लुम्बिनी प्रदेशको एकमात्र सरकारी फार्म हो कुखुरा विकास फार्म। यो बाँकेको जानकी गाउँपालिका खजुरामा पर्दछ। लुम्बिनी प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेको कुखुरा विकास फार्मले आफ्नो उत्पादन क्षमतालाई बढाउँदै लागेको छ। फार्मले प्रदेशका 12 जिल्लामा रहेका किसानहरूको माझमा माग अनुसार कुखुरा तथा चल्ला उपलब्ध गराउँदै आएको छ। कुखुराको विकासमा उल्लेख्य काम गर्दै आएको फार्मले चेतनामूलक सामग्रीहरू पनि उत्पादन गरी सचेतना फैलाउने काम गरिरहेको छ। कुखुरामा लाग्ने रोग र रोकथामको बारेमा फार्मका प्रबन्धक डाक्टर शंकर न्यौपाने यस्तो भन्नुहुन्छ। रोगहरूबाट जोगाउनको लागि किसान दाजुभाइ दिदीबहिनीहरूले तिनवटा कुराको एकदमै ख्याल गर्नुपर्छ। एउटा व्यवस्थापन, दाना पानी, खोर, तापक्रम, प्रकाश, यो सम्पूर्ण कुराको असल व्यवस्थापन गरियो भने रोग कम लाग्छ। दोस्रो कुरा जैविक सुरक्षा, जैविक सुरक्षाको विधि अपनाइयो भने रोग लाग्नबाट हामी जोगाउन सकिन्छ। र अर्को तेस्रो र सामान्य भाषामा किसान दाजुभाइ दिदीबहिनीहरूलाई निश्चित रोगहरूसँग लड्ने क्षमता प्रदान गर्ने तत्त्व जुन हामी बाहिरबाट दिन्छौँ, जसले शरीरमा प्रवेश गरिसकेपछि निश्चित रोगसँग लड्ने क्षमता प्रदान गर्छ। जस्तै रानीखेतको भ्याक्सिन दियो भने चाहिँ रानीखेतसँग लड्ने क्षमता कुखुरामा उत्पादन हुन्छ, अथवा गम्भारको रोगको भ्याक्सिन दियो भने गम्भारोसँग लड्ने क्षमता कुखुरामा विकास हुन्छ। त्यस्तो बाह्य तत्त्व जसले रोगसँग लड्ने क्षमता विकास गराउँछ त्यसलाई खोप भनिन्छ। मुख्य गरी कुखुराहरूलाई रोगबाट बचाउनको लागि, रोग लाग्नै नदिनको लागि खोप लगाइन्छ। अघि पनि मैले भने रोगबाट बचाउने पहिलो उपाय जुन रोगहरू जसको उपचार हुँदैन, मुख्य गरी भाइरल डिजिजहरू जस्तो रानीखेत, गम्भारो अनि यस्ता रोग, फलफक्स, यस्ता रोगहरू जसको उपचार छैन, लागिसकेपछि त्यस्ता रोगहरू लाग्न नदिनको लागि हामी भ्याक्सिन लगाउँछौँ। त्यसै गरी रोगले गर्दाखेरि हुने क्षति ठुलो सङ्ख्यामा कुखुराहरू मर्नबाट जोगाउनको लागि र त्यसको ठुलो क्षति रोक्नको लागि भ्याक्सिन लगाइन्छ। अर्को धेरै रोगहरू छन् जसले गर्दाखेरि भ्याक्सिन नलगायो भने मोर्टालिटी त्यति धेरै हुँदैन तर उत्पादनमा ठुलो असर गर्छ। मुख्य गरी कुखुराहरू किसान दाजुभाइ दिदीबहिनीले पाल्नुभएको जुन स्वस्थ छन्, अन्य कुनै पनि रोगका लक्षणहरू देखिँदैन, त्यस्तो उमेरको त्यस्तो कुखुराहरूलाई चाहिँ खोप लगाउनुपर्छ। अथवा भ्याक्सिन लगाउने बेला कुखुराहरू अस्वस्थ भयो, झोक्रायो, अथवा रातो दिशा गऱ्यो, अथवा अन्य रोगका लक्षणहरू देखायो भने त्यस्तो कुखुरालाई चाहिँ हामीले खोप लगाउनु हुँदैन। र कुखुरा अत्याधिक तनावमा भएको बेला, अत्याधिक गर्मीको समयमा, दिउँसोको समयमा, अथवा अत्याधिक चिसोको बेला, अथवा हामीले जस्तो लेयर्सहरूमा, लोकलहरूमा, यो कुखुराहरूमा जस्तो चुच्चो काटेको बेला भयो, अथवा चाहिँ ओसार पसार गरेको बेला, ढुवानी गरेको बेला, यस्तो कुखुरा तनावमा भएको बेला भ्याक्सिन लगाउनु हुँदैन। यो दुईवटा अवस्था बाहेक कुखुरा सामान्य अवस्थामा छ भने त्यतिखेर भ्याक्सिन लगाउनुपर्छ। कुखुरामा लगाउने खोपहरूको रोगअनुसार यसको चाहिँ माध्यम फरक हुनसक्छ। हामी धेरै किसान दाजुभाइ दिदीबहिनीहरूलाई सजिलो उपाय भनेको हामीले पानीमा भ्याक्सिन दिने हो अथवा पानीमा खोप दिने हो। कुखुरालाई कुन कुखुरालाई, कुन जातको कुखुरालाई कुन खोप लगाउने त्यसको सेड्युल अनुसार र दिन अनुसार चाहिँ त्यसको माध्यम फरक हुनसक्छ। पानीमा पनि दिन सकिन्छ, त्यसै गरी एक दिने चल्लाहरूलाई आँखामा अथवा नाकको पालमा पनि भ्याक्सिन दिन सकिन्छ। त्यसै गरी अलि ठुलो भएको कुखुरा हामी फलफक्सको मुख्य गरी 6 हप्ताको चल्ला र 12 हप्ताको चल्लालाई पखेटाको मुनि पखेटामा चाहिँ छालामा छेडेर पनि भ्याक्सिन दिन सकिन्छ। त्यसै गरी यो हामीले पालेका ठुला कुखुरा लेयर्सहरूमा, कमर्सियल यो ब्रिडरहरूमा हामीले मासुमा पनि खोप दिन सकिन्छ। र एक दिने चल्ला जसलाई मेरेक्सु विरुद्धमा खोप लगाइन्छ उसलाई चाहिँ घाँटीको छालामा खोप दिन सकिन्छ। यी खोप दिने माध्यमहरू हुन्। तर सबभन्दा सजिलो तरिका पानीको माध्यमबाट हो। एकैपटक धेरै कुखुरालाई चाहिँ हामी भ्याक्सिन दिन सक्छौँ। पानीबाट खोप दिँदाखेरि मुख्यतया किसान दाजुभाइ दिदीबहिनीहरूले बिहानको समयमा अथवा बेलुकाको समयमा भ्याक्सिन दिनुपर्छ। भ्याक्सिन दिँदाखेरि सामान्यतया अरू बेला खुवाउने पानी भन्दा 40% मात्र पानी, अर्थात् 10 लिटर पानीले तपाईँको कुखुरालाई पुग्थ्यो भने 4 लिटर मात्र तयारी गर्ने, त्यसमा थोरै दुध पाउडर अथवा तर निकालेको दुध घोल्ने र त्यसपछि भ्याक्सिन घोलेर, चिसो पानीमा भ्याक्सिन घोलेर दिनुपर्छ। भ्याक्सिन दिनुभन्दा अगाडि कुखुरालाई 1-2 घन्टा पानी दिनु हुँदैन। दाना दिने कुखुरालाई त्यसपछि प्रशस्त दाना दिने, 2 घन्टा जति पानी रोक्ने अनि भ्याक्सिन घोले, राम्रोसँग भ्याक्सिन घोलिसकेपछि, मात्रा अनुसारको भ्याक्सिन घोलिसकेपछि यो
खोप दिन सकिन्छ र खोप दिँदा मेरो सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध धेरै किसान दाजुभाइ दिदीबहिनीहरूले लगाएको खोप फेल हुने देखिएको छ फेलर हुने भ्याक्सिन फेलर देखिएको छ यसको मुख्य कारणहरूमा यो हामीले कोल्ड चेन मेन्टेन गर्दैनौँ अर्थात् भ्याक्सिनलाई चाहिँ 2-8 डिग्री सेल्सियसमा स्टोर गर्नुपर्ने जुन मुख्य भ्याक्सिनहरूलाई तर किसान दाजुभाइ दिदीहरूको घरमा रेफ्री नहुने अथवा चाहिँ लाइनको समस्या यसले गर्दाखेरि भ्याक्सिन चाहिँ 8 डिग्री सेल्सियसभन्दा बढी तापक्रममा त्यो भ्याक्सिन स्टोर गर्ने हुँदाखेरि भ्याक्सिनले काम गर्दैन काम नगरेको धेरै पाइन्छ त्यस कारणले कम्तीमा यो आइसमा राखेर कोल्ड चेन मेन्टेन गर्न एकदम विनम्र अनुरोध गर्दछु अघि पनि मैले भने एउटा कारण त कोल्ड चेन मेन्टेन गर्न नसकेर दोस्रो चाहिँ कुन रोग को भ्याक्सिन अथवा त्यसको रोग स्ट्रेन भन्छौँ हामी स्ट्रेन भन्नाले मानव नेपालमा लाग्ने रानीखेतमा चाहिँ एउटा स्ट्रेन छ तर भ्याक्सिन अर्कै स्ट्रेनको आयो त्यो भित्रको प्रजाति किसान दाजुभाइ दिदीले बुझ्दाखेरि त्यसको चाहिँ ठ्याक्कै त्यसको भित्रको प्रजातिमा फरक प्रजाति अथवा एक्ज्याक्टली स्ट्रेन भन्छ त्यो स्ट्रेन फरक पऱ्यो मानव नेपालमा रोग लाग्यो एउटा तर हामीले भ्याक्सिन खायौँ अर्कै जातको त्यस्तो भयो भने भ्याक्सिनले काम गर्दैन तेस्रो कुखुरा बिरामी छ कुनै रोगको लक्षण लागिसकेको छ त्यस्तो बेला दिउँ अथवा कुखुरा अत्याधिक तनावमा छ अत्याधिक गर्मीको बेला छ त्यस्तो बेला भ्याक्सिनले काम गर्दैन अत्याधिक चिसो छ कुखुरा ढुवानी गरेर चल्ला एक ठाउँबाट अर्को लानु ठाउँमा लानुभएको छ कुखुरा एकदम तनावमा छ थकित छ त्यस्तो बेला भ्याक्सिन दियौँ भने पनि भ्याक्सिनले काम गर्दैन र चौथो जुन पानीमा हामी भ्याक्सिन दिन्छौँ पानीमा चाहिँ पानी सफा गर्ने औषधिहरू प्रयोग गरियो भने त्यस्तो बेला चाहिँ त्यो भ्याक्सिनहरूलाई चाहिँ त्यो औषधिले नष्ट गर्छ अथवा त्यसको इफिसियन्सीलाई घटाउँछ यी विभिन्न कारणले चाहिँ भ्याक्सिन फेल हुन्छ र मेरो विनम्र अनुरोध किसान दाजुभाइ दिदीबहिनीहरूलाई भ्याक्सिन खुवाउनुभन्दा अगाडि तपाईँको कुखुरा स्वस्थ छ छैन चेक गर्नुहोस् पानीमा भ्याक्सिन दिने बेला पानी सफा गरी औषधि नहाल्नुहोस् कुखुरा तनावमा भएको बेला त्यतिखेर भ्याक्सिन प्रयोग नगर्नुहोस् र चाहिँ एकदम भरपर्दो सरकारी निकायबाट उपलब्ध हुने भ्याक्सिन अथवा आधिकारिक डिलरहरूबाट मात्रै कोल्ड चेन मेन्टेन गरेर राखेको भ्याक्सिनहरू मात्र लिनुहोस् अनि कुखुरामा प्रयोग गर्नुहोस् मुख्य गरी ब्रोइलर 40 दिनमा तयार हुन्छ कुखुरा धेरै भ्याक्सिन यसमा लगाउन पर्दैन तर पनि एक दिने चल्लामा मेरेक्सको भ्याक्सिन लगाउने गरिँदैन र एक दिने चल्लामा भ्याचेरीहरूले रानीखेतको रोग लगाएर पठाइदिनुहुन्छ जब किसानकोमा आउँछ मैले किसानलाई मेरो रिकमेन्डेसन उहाँले 7 दिनमा रानीखेतको याफान भन्ने भ्याक्सिन लगाउनुहोस् पानीमा अघि मैले भनेको तरिका अनुसारै पानीमा 7 दिनको चल्ला हुँदाखेरि याफान भ्याक्सिन लगाउने जब कुखुरा 11 दिनको पुग्छ गम्बारोको भ्याक्सिन दिने त्यसै गरी फेरि 18 दिनमा गम्बारोको भ्याक्सिन दोहोऱ्याइदिने र कुखुरा जब चाहिँ 28 दिनको हुन्छ 28 दिन अथवा अत्याधिक रोग देखेको ठाउँमा 21 दिनमा पनि लगाउन सकिन्छ एकपटक फेरि लास्टवटा भ्याक्सिन रानीखेतको लास्टवटा भ्याक्सिन लगाइयो भनेपछि लगभग ब्रोइलरलाई यो 4 भ्याक्सिनले पुग्छ लेयर्स अलि लामो समयसम्म पाल्नुपर्छ लगभग 1.5 वर्षसम्म अथवा प्यारेन्ट बनाउने कुखुरा पनि हामीले नर्मल्ली 1.5 देखि लगभग भनौँ न 15-20 महिनासम्म हामी पाल्छौँ अनि त्यो पाल्दाखेरि लामो समयसम्म लाग्ने रोगहरूको बारेमा एकदमै ख्याल गर्नुपर्छ र ह्याचेरीहरूले एक दिनमा चाहिँ यो मेरेक्स भाइरल डिजिज हो त्यसको विरुद्धको भ्याक्सिन लगाएर पठाउनुहुन्छ जब किसानको खोरमा आउँछ अथवा किसानको घरमा चल्ला आउँछ अघि भने जस्तै उहाँहरूले 7 दिनमा रानीखेतको याफान स्ट्रेन त्यसै गरी 11 दिनमा इन्टरमिडिएट स्ट्रेन गम्बारोको 18 दिनमा फेरि गम्बारोलाई दोहोऱ्याइदिने र 21 अथवा 28 दिनमा चाहिँ लास्टवटा स्ट्रेनलाई चाहिँ दोहोऱ्याइदिनुपर्छ यो 4 भ्याक्सिन ब्रोइलरको जस्तै सेम हो र यो पानीमा दिने अघि मैले पानीमा दिने तरिका बताएँ र जब कुखुरा फेरि 42 दिनको हुन्छ एउटा बिफर भन्छौँ अथवा फलपक्स यो चाहिँ 42 दिनमा दिने र यसलाई रोगको प्रकोप धेरै भएको ठाउँमा 12 हप्तामा फेरि यसलाई दोहोऱ्याइदिनुपर्छ यसको साथसाथै अहिले हाम्रो बजारमा चाहिँ 2 भ्याक्सिनहरू अलिक सहज रूपले पाइन्छ जस्तो किसानलाई धेरै सताउने रोग भनेको एउटा यो दानामा भ्याक्सिन स्प्रे गरिदिने अनि दाना खान्छ कुखुराले त्यसरी कक्सीको भ्याक्सिन लगाउन सकिन्छ अर्को यो सिआरडी माइकोप्लाज्मा यसको पनि भ्याक्सिन बजारमा पाइन्छ अहिले त्यो लगाउँदाखेरि पनि मुख्य गरी यो प्यारेन्ट बनाउने अथवा जसले ह्याचेरी सञ्चालन गर्नुभएको छ उहाँहरूले पाल्ने कुखुरामा यो सिआरडी र यो कक्सीको पनि भ्याक्सिन थप्न सक्नुहुन्छ त्यसै गरी अलिकति साल्मोनेलाको समस्या भएको ह्याचेरीहरूले साल्मोनेलाको भ्याक्सिन पनि लगाउन सक्नुहुन्छ 12-16 हप्तामा साल्मोनेला भ्याक्सिन दिन सकिन्छ त्यसै गरी अर्को मैले भन्नै पर्छ यो फल कोराइजा जहाँ धेरै देखिन्छ त्यस्तो कुखुराहरू उत्पादन गर्ने चल्ला उत्पादन गर्ने ह्याचेरीहरूले यो कोराइजाको भ्याक्सिन पनि
8-10 हप्ताको बिचमा मासुमा चाहिँ लगाउन सक्नुहुन्छ। यो खोप लगायो भने रोगबाट बचाउन सकिन्छ, जसले गर्दा नाफा बढ्छ, किसान चाहिँ फाइदामा जानुहुन्छ।